दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद युवराज सर, नमस्ते। रुच्दै भिज्दै आउनुभयो नि त, के गर्ने, तपाईँको असीम अनुकम्पा ममाथि वर्षिन्छ जस्तो कि पानी वर्षिन्छ, त्यसपछि म यहाँ नआइकन सुखधरै पाउँदिनँ। मेरो भन्दा नि तपाईँहरूको अनुकम्पा हामीलाई छ र खान पाएको छौँ। दोहोरो कुरा हो, तपाईँहरू बोलिदिएर हामी खान पाएको छौँ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गालाई। ल, अब आज चाहिँ मैले तपाईँबाट के अपेक्षा गरेको छु भने नि, हुन त सुनिल शर्मालाई चपक्कै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ओठ ढाक्नु भएको छ, च्याप्नु भएको छ होइन। तर पनि अलिकति पार्टीभन्दा माथि गएर नि तपाईँले सुनिल शर्मा प्रकरणको विषयमा चाहिँ अलिकति खुलस्त पारिदिनु पर्यो। जनताहरू दिग्भ्रमित भएका छन् कि अब यो सिआइबीले पक्राउ त गर्यो होइन, अब यो सिआइबीले पनि कतै गल्ती पो गर्यो कि पुरानो फाइल निकालेर रिसिभी पो साध्यो कि भन्ने पनि कुरा गरेका छन् होइन। अब पहिलो प्रश्न चाहिँ यहाँलाई, सिआइबीले भनौँ न सुन प्रकरणको अध्ययन गर्दा गर्दै ललिता निवासको फाइल खोले भन्दै सुनिल शर्मालाई पक्राउ पर्नु चाहिँ कतिपयले यो आर्जु देउवासँगको हिसाब किताब नमिलेर पक्राउ गर्यो भनेका छन् कि। यहाँबाट सुरु गरौँ कि सर? बहुरूपिया लगभग कलाकार तुल्य, अति चतुर, परम चतुर, बाठो र पैसा र सत्ताको लागि जेसुकै गर्न पनि सक्ने, एक हिसाबले निर्लज्जताको हदमा पनि ओर्लिने र स्वार्थको पराकाष्ठामा पनि पुग्ने क्षमता। लच्किनु पर्यो भने रबर कति लच्किन्छ र त्यति धेरै लच्किन सक्ने, कठोर हुनु पर्यो भने फलाम कति कठोर हुन्छ र त्योभन्दा ज्यादा कठोर हुन सक्ने अनेक खालको व्यक्तित्वको धनी विवादास्पद सुनिल शर्माज्यू। तपाईँले भन्नुभयो नेकपा एमाले काखी च्याप्या जस्तो कुरा गर्नुभयो। एमाले होइन, एमालेका अध्यक्ष द्वय होइन, अध्यक्ष द्वयले त सुन्नु न, चपक्कै च्याप्नु भयो। होइन, तपाईँलाई एउटा कुरा भन्छु, परिस्थिति अनुसार छेपारोले चाहिँ रङ बदल्न सिपालु सुनिल शर्मालाई थाहा छ कतिखेर कसको शरणमा पर्दा वा कतिखेर कोसँग जुत्दाखेरि फाइदा हुन्छ। किनभने उनी परे नम्बरी व्यापारी। अब व्यापारी पनि अब कस्ता हुन् भन्ने कुरो छुट्टै छ होइन, त्यो विषयमा एकछिनपछि आउँला। तपाईँलाई यति कुरा भन्छु कि अहिले राज्य सत्ताको चरम दोहन गरेर सत्ताको कानुनको लुपहोल्स प्रयोग गरेर उनी मात्रै होइन अनगिन्ती मान्छेहरू अगाडि बढे। पब्लिकलाई भ्रमित गर्न पनि सिपालु छन् उनीहरू। मिडियालाई आफ्नो पक्षमा पार्यो, पब्लिकले सुन्न चाहेको कुरा बोल्यो। मेरो कुरा यति मात्रै हो कि सुनिल शर्माको नक्कली सर्टिफिकेटको विषयमा राज्यलाई उहिले थाहा थियो। प्रहरीले अपरेसन पनि चलाएको हो। 70 सालदेखि अहिलेसम्म उनको चाहे सम्पत्ति शुद्धिकरणको मुद्दा होस्, चाहे नक्कली सर्टिफिकेटवाला फन्डा होस्, यो मुद्दा होस्, यी सब कुरो राज्यको नोटिसमा मात्रै होइन राज्यको अनुसन्धानभित्र पर्दा पनि प्रहरीको अनुसन्धानलाई तुहाउने शक्तिको। र आज पनि उनले अर्थमन्त्रीलाई भ्रष्टाचारी, गृहमन्त्रीलाई सुन तस्कर, आतङ्ककारी, प्रधानमन्त्रीलाई आतङ्ककारी भन्दै ललकारछन्। र अर्थमन्त्रीलाई त एउटा इन्टरभ्यू भयो, सगरमाथा टेलिभिजनको इन्टरभ्यू भयो, पशु सरहको हल्लुड पनि भनेका छन्। त्यति गर्दा पनि यिनीहरू टु हेरेर बस्छन् भने यिनीहरू जस्ता पामर, लाची, कायर, होतियारा, पानी आन्द्रे कोही छैन। मलाई यदि त्यो भनेको थियो भने म सिधै गएर मानहानीको मुद्दा दर्ज गर्थेँ। यिनीहरू त्यो पनि सक्दैनन्। यसको कारण के होला? यहाँ पो जिज्ञासा आयो। तपाईँले अघि भन्नुभयो जस्तो अब यहाँ त आर्जु देउवासँगको हिसाब किताब नमिले भन्ने कुरा नि, अब हिसाब किताब के को हो? त्यो हिसाब किताब उनको सबैसँग मिलिया छ र सबैसँग मिलिया छैन। सुन्दा तपाईँलाई अचम्म लाग्यो होला। सबैसँग मिलिया छ भन्ने कुरा के हो भने उनी गाली त सबैलाई गर्छन्। बेलुका गएर टेलिफोन गरेर दाजु भाउजू नरिसाउनु है, यसो मिडिया सिडिया आएको थिएँ, भाइ बहिनीहरू यसो म्याटर चाहन्छन्, मैले बोलिदिएँ, त्यो कुनै ठुलो कुरा होइन, डेमोक्रेटिक पार्टी हो भन्छन्। अनि हिसाब किताब नमिलेको भनेको चाहिँ अब मान्छेले भनेका कुरा है बजार हल्ला। उनलाई जसले हिसाब किताब बुझाए, किनभने ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनको निम्ति जसले देश विदेशमा उनलाई बोलाएर पोको बुझाए र त्यो आडमा उनी अहिले अरबपति बने। यिनले चाहिँ अहिले हिसाब बुझाउन छाडेर के तिनलाई। हुन त यिनले मिनबहादुर गुरुङजीको पनि नाम लिन थालेका छन् होइन, उहाँलाई पनि छुटाउनुपर्छ, बालकृष्ण खाँडदाईले पनि छुटाउने यो भनिरहेका छन्। दर्जनौँ मान्छेलाई प्रधानमन्त्री पद बाँडिसके। अब मैले पनि अलि रस्सा कसरी गरेर यहाँबाट कराएँ भने पुण्य गौतमजीलाई पनि 10 वर्षपछि चाहिँ म खल्तीबाटै प्रधानमन्त्री दिउँला भन्न बेर छैन उनले। उनी त्यतिसम्म भइसके होइन।
अब यो एउटा गजबको कुरा के भने मुन्द्रेको कमेडी क्लबमा पनि नपाइने हास्य रस उनले सृजना गरिरहेका छन् एकातिर, अर्कोतिर यो मुलुकका स्वनाम धन्य प्राध्यापक डाक्टरहरूलाई समेत एउटै फ्रेममा ल्याएर चाहे ढोगेको अभिनय गरेर होस् जे होस् नतमस्तक बनाइसकेका छन्। ती तिनै प्राध्यापक हुन् जसले हामी हर हमेसा अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अप्नाउँछौँ, कसैको पैसामा बिग्दैनौँ, कसैको मालपानीमा बिग्दैनौँ, हामी एन्टी करप्सन मोमेन्टमा छौँ, जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भन्ने हेरेर पनि उनले ट्र्याकमा ल्याइसके। हुँदा अस्तिसम्म यिनलाई मेडिकल माफिया भनेर पगरी गुथाउनेहरूले अहिले सुनिल शर्माले सुनको कुरा उठाएपछि प्रतिशोध स्वरूप उनलाई कराबजा पारियो। मान्छे त यी ठिक रहेछन् भनेर सेटिङमा अहिले उनको लागि बिरदावली गाउने, हनुमान चालिसा जप्ने। यो कमाल के हो, कतिले भनिरहेका छन् पैसाको तुजुक हो, धन भएपछि नेपालमा जे पनि हुँदो रहेछ भनेर भनिरहेका छन्। र अचम्मको कुरो म तपाईँलाई गर्दैछु, सुनिल शर्माको अहिले जुन ढङ्गको एउटा हाई छ, यस्तो लाग्छ कि उनले सदाको लागि मुद्दा जितिसकेर उनी विजेता मोडमा आएका हुन्। ए बाबा, हामी अदालतलाई यदि न्यायको मन्दिर मान्छौँ र न्यायाधीशज्यूलाई न्यायमूर्ति मान्छौँ भने एउटा मान्य सिद्धान्तमा जाउँ न। किन अदालतलाई गाली गर्ने? हुन त सर्वसाधारणले काने खुसी गर्छन्। अदालत चाहिँ के हो, 5 जना त्यही मुद्दामा पर्नेलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ, यिनलाई चाहिँ अहिले उन्मुक्ति दिएको छ। ए बाबा, तपाईँहरूलाई म भन्छु, उनलाई हिरासत बाहिर बसेर मुद्दा लड्ने एउटा सहुलियत र सुविधा दिएको हो के, त्यति मात्रै हो। उनको मुद्दा टुङ्गिएको छैन। मिनबहादुरलाई चाहिँ किन नदिएको त? हो, यहीँ आउनुपर्छ। मिनबहादुर जतिसुकै पैसा कमाए पनि कतै मिनबहादुरको तार दिल्लीतिर, वासिङटनतिर, ब्रसेल्सतिर जोडिएको छैन होला। मैले सुनेको कुरा तपाईँलाई सुनाइदिउँ, एकदम फ्याक्ट कुरो। ल प्लिज। यिनले कता कता गएर सन्यास धारण गर्छन्। यिनले भगवान्कोदेखि बिपी गैरालासम्मको नाम बेच्न यिनी माहिर छन्। तपाईँलाई थाहा छँदैछ, भगवान् श्रीकृष्ण, महादेव, ब्रह्मा, विष्णु, महेश्वरको नाम लिन्छन्। एउटा यस्तो पावरफुल नेपालमा आध्यात्मिक शक्ति केन्द्र छ नि, ओशो रजनीशको नाम बेच्छ त्यसले। तिनको नाम नबनौँ है, किनभने हामी कानुनी लफडामा जानु हुँदैन। तिनको तागत र पहुँच यति रहेछ कि 2 जना मान्छेले मलाई के भने त्यहाँ गएर लम्पसार परेको प्रधानमन्त्रीले बनाउन नचाहेको मन्त्री बनाइदिए। त्यस्तो तागत रहेछ तिनको। धन पनि धनकुबेर भइसकेछन् ती। राज्यले पनि अरबौँको जग्गा तिनीलाई दिएको छ भने आम फेसबुकमा बुस्ट गरेर चाहिँ मान्छे तान्ने काम गरिरहेछन्। अब सुन्नु है, हो ती महानुभाव जो आफूलाई सन्त ओशो रजनीशको पुनर्जन्म जस्तो सोध्छन्, उनको चाहिँ नरेन्द्र दामोदर दास मोदीको अजित डोभालसँग त भित्री सम्बन्ध थियो, नीतिश कुमारसँग यारी दोस्ती चल्दो रहेछ, र अहिले नरेन्द्र दामोदर दास मोदीको स्वकीय सचिवसँग उनको सिधै कुराकानी हटलाइनमा हुँदो रहेछ। र भन्नेहरू के भन्छन् भने गुरुजीको कृपा स्वरूप उनी अहिले फोक्का फाल हिँडिरहेका छन्। यस्तो ठुलो आशीर्वाद छ। तपाईँलाई थाहा छ नि, लोकमान सिंह कार्की नेपालको कुनै पनि शक्ति केन्द्रले उनीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त नियुक्त गर्न मानिरहेको थिएन। गिरिजाबाबु टेडिएका थिए, सबै टेडिएका थिए। दोस्रो जनआन्दोलनको अभियुक्त भनेर उनको नाम किटान थियो। जब पाइलट बाबाले औँली यसो चुड्की बजाइदिनु भयो, त्यसपछि तुरुन्तै भारतीय सत्ता पक्षले यहाँ जादु चलाएर उनी तुरन्तै भए भन्नासाथ वास्तविक नेपालको सार्वभौम सत्ताको रिमोट कहाँ छ भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। र मैले सुनेको कुरा है, यो गरुडको अगाडि सर्प चाहिँ यो सत्ताधारीहरू किन लत्रिए, यसको कमजोरी कतिजनाको यिनीसँग फुटेज होला। किनभने हिजो रमाइलो त सँगै गरे होलान्, कतिसँग पैसाको कुरो गरेको लेनदेनका कुराका अडियो भिडियो होलान् यिनीसँग। किनभने यी त यस्तो कुरा गर्न माहिर छन्। यिनका अर्का मित्र छन् क्या, जो धेरै पढेको भन्दैनन्, यिनलाई बोकेर अहिले हिँड्ने यिनका अर्का मेडिकल माफिया भनेर चिनिने बहुरूपिया नाटकीय अर्का मित्र छन्। तिनले पनि यस्तै काम गर्छन्। र आजभन्दा 20-22 वर्ष अगाडि अर्काको घरमा बसेर हलो जोत्ने र 2 छाक खानको लागि सङ्घर्ष गर्ने, रिक्सा हाँक्ने यी महानुभाव अचानक 9 कक्षा फेल भएपछि कालीकोट पुग्छन्। त्यहाँबाट म एसएलसी भएँ भन्छन्। र त्यसपछि सुन्नु, उनले नै अब अस्ति छुट्दै गर्दा पनि भने र विभिन्न अन्तर्वार्तामा पनि भनेका छन्, म सुकुम्बासीको छोरा हुँ, अहिले त मेरो बुवा अस्ट्रेलिया हुनुहुन्छ, तर म सुकुम्बासीको छोरा हुँ भन्नुभएको छ।
अब अहिले यो अर्बको लगानी एउटा सुकुम्बासीको छोराले कसरी गर्न सके होइन, कसरी उनी अरबपति हुन सके? सुकुम्बासीको छोरा अरबपति इनिसियल लगानी पनि चाहिला, उनले मेडिकल कलेज सञ्चालन बाहेक अरू कुनै धन्दा गरेको देखिँदैन। त्यो रिक्सा चलाएर मेडिकल कलेज सञ्चालन गर्ने पैसा जोगिन्छ के हो? यही त कन्ट्राडिक्ट गर्छ। यही तथ्य पहिलो कुरो त हामी वास्तवमा नेपालको बारेमा यदि विदेशी स्पेसली भारतीय मिडियाले मेरो कोही दुश्मनै छ वा मेरो राजनीतिक एनिमी वा पोलिटिकल एनिमी वा राइभल छ भने पनि र गगन थापाको विषयमा पनि भारतीय मिडियाले अन्टसन्ट बोल्यो भने त्यो हामीलाई राम्रो लाग्दैन। नेपाली मिडियामा क्रिटिसाइज हुनु एउटा कुरा, राष्ट्रिय लज्जा हुने गरी निजको विषयमा सुनिल शर्माजीको विषयमा बिहारकै जहाँबाट उनले सर्टिफिकेट ल्याए भनेको छ र सिआइबी सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले टोलिनी बनाएर बिहार गएर त्यो प्रमाणित गरेर आएको छ नन भेरिफाइड भनेर लेखिएको उनको आइएससीको सर्टिफिकेटको विषयमा यहाँ जहाँसम्म सवाल छ भारतीय मिडियामै आइरहेको छ। हाम्रो लज्जा होइन यो, सुनौ न। मैं हूं ऋचा शर्मा और आप देख रहे हैं बिहार तक। नेपाल के एक सांसद ने कुछ ऐसा किया कि अब हर जगह उनके कारनामे की चर्चा हो रही है। पहले बिहार से फर्जी सर्टिफिकेट खरीदी, ल अब के यहाँ भाषा के हो तपाईँले सुनिहाल्नु हो। पहले बिहार से फर्जी सर्टिफिकेट खरीदी अनि कारनामेका चर्चा हो रहा है। उनीहरूले त भनिरहेका छन् उनको कालो चिट्ठा खुल्यो भनेर, त्यो उनको कालो कारनामाको चिट्ठा खुल्यो भन्ने टाइपले। योभन्दा ठुलो लज्जा केही हुन्छ? नेपालका सांसद त भारतबाट किनेर नक्कली सर्टिफिकेट ल्याउँदा रहेछन् भन्ने कुरोको म्यासेज गयो कि गएन? यो मिडियाले पनि त्यतिकै बोलेको होइन होला, उनीहरूलाई पनि चाहिँदो इन्फर्मेसन। फेरि यसको प्रोफाइल हेरेँ, यो विश्वसनीय मिडिया रहेछ, त्यहाँका टिभीवालाले चलाएको मिडिया रहेछ। तपाईँलाई यति कुरा मैले भने उहाँले सर्टिफिकेट भने त आलु प्याज सर हो भन्ने टाइपले जसरी बोल्नु भएको छ। अब उहाँको बहुरूपिया नाटकीय कुरो देखाइदिए हुन्छ नि। एउटा कतातिर हुम्ला जुम्लातिरको साथीले ओहो म सिए भन्नुभयो, आज त्यो नीति न्युज भन्नेमा हेर्दै थिएँ मैले, डिटेल्स न्युज आएको छ। बिचरा उहाँको एसएनसीसम्म एन प्रकारेण पढेको त्यो त तपाईँहरूले आरोप लगाएको मात्रै रहेछ। कस्तो आरोप? तपाईँहरूको त्यो त होइन एकदम हावादारी आरोप रहेछ भन्ने कुरा त प्रमाणितै भयो नि। तपाईँले निर्वाचन आयोगको उम्मेदवारी फारम भर्दै गर्दाखेरि त्यहाँ एमए टियु जसरी माननीय ज्ञानेन्द्र साईले लेख्नु भएको छ नि, यदि उहाँसँग सर्टिफिकेट छैन, उहाँले पढेको होइन भने त त्यो त उहाँमाथि कानुन लाग्ने रहेछ। तपाईँले कहीँ पनि मेन्सन गर्न पाउनु हुँदो रहेछ झुटा विवरण। त्यो त उहाँले भएर चाहिँ के भन्छ लेख्नु भयो त, पढेको भएर लेख्नु भयो नि। तपाईँले किन पढाएको छैन भनेर हावादारी आरोप लगाउनु भएको छ। तपाईँले बडो इनोसेन्ट प्रश्न राख्नु होइन। अस्ति स्वागत नेपालजीले के भन्नुभयो भने उहाँले भएरै पढेको भएरै लेखेको हुनुपर्छ, नत्र यस विषयमा चाहिँ फलानो फलानो कानुन आकर्षित हुन्छ भनेर सुनिल शर्माकै प्रकरणमा मैले कुरा गर्दाखेरि उहाँले स्पष्ट खुलाइदिनु भयो। होइन एउटा कुरो, ल त्यसो हो भने अरूको भोइसमा नजाउँ। 6 महिना अगाडि जब उहाँ सांसद बनेर निर्वाचित हुनुहुन्छ, इन्टरभ्यू अहिले पनि छ, टिकटकमा पनि छ, उहाँले के भन्नुभयो, भूषण दाहालजीको फायर साइडमा आएर कति पढ्नु भएको छ जिज्ञासा त्यो राख्यो। उहाँले के बोल्नु भएको छ थाहा छ? मैले सिएसम्म पढेको तर पास गरेका छैनन्, मेरा कतिपय साथीहरूले मास्टर्स अहिले पढ्दैछन् भन्नुभयो। हो राइट? त्यो हो भने 6 महिना अगाडि उहाँ के भन्नुहुन्छ, मैले ब्याचलर सरहको सिए पढेको पास गरेको भन्नुभएको छ। त्यो त जोइन गर्नुभयो होइन? अनि 6 महिना कस्तो अद्भुत हुन्छ त। अनि 7 महिना अगाडि चाहिँ मास्टर्स हुने, अनि 6 महिना पछाडि सिए मात्रै पढेको। सिए फेल भयो भने मास्टर्स जोइन गर्न त पाइयो नि। कसले भन्यो? कहाँ मतलब कहाँ छ? ब्याचलर पास गरेर सिए होइन सायद तेरिका त्यस्ता ब्याचलर पास गरेर सिए जोइन गर्न पाइन्छ। तपाईँ जतिको मान्छेले यस्तो फन्टुस कुतर्क गर्न सक्छ? होइन, ब्याचलर पास म भनिरहेको छु उहाँसँग एसएलसी भन्दा बढीको एसएलसी र प्लस 2 को सर्टिफिकेट देखाइदिनु। निष्पक्ष एउटा सांसदले, देशलाई माया गर्ने सांसदले चाहिँ के फेक डकुमेन्ट पेश गर्यो होला? होइन, गलत तथ्य त्यहाँ लेख्यो होइन। तपाईँ के ज्ञानेन्द्र साईजीको प्रवक्ता हो र? तपाईँले यसरी किन भन्नुहुन्छ? उहाँले स्वीकार गर्न नसकेको तथ्य तपाईँ स्वीकार्नुहुन्छ? यस्ता वाहियात कुरा गर्ने कानुनले स्पष्ट ए बाबा, उहाँकै भाषा पक्रिने हो भने उहाँ ब्याचलर पढ्दै गरेको भन्नुभएको छ, जबकि हाम्रो तथ्य प्रमाणले भन्छ उहाँसँग मुस्किलले एन प्रकारेण 1-2 ब्याक गरेर एसएलसीसम्म गर्नुभएको छ कि भन्ने कुरा आएको छ भने यदि उहाँसँग छ भने एसएलसी र प्लस 2 को देखाइदिनुहोस् भनेर हामीले भनिरहँदा उहाँले त्यो देखाउन सक्नु भएको छैन भन्ने बित्तिकै स्वागतले स्पष्ट के भन्नुभएको छ भने स्वागतजीको कुरा छोडिदिनुहोस्। निर्वाचन आयोगमा उम्मेदवारी दर्ता फारममा तपाईँले झुटा विवरण दिन पाइँदैन। अनि स्वागतजी स्वागतजी वकिल हो, म भन्छु स्वागतजी तपाईँ अधिवक्ता हो, तपाईँ हामी नेपाली नागरिक जसले पनि त्यो कुरा क्लेम गर्न सक्छ निर्वाचन आयोग वा अदालतमा। ल उहाँलाई मास्टर्स हो भने देखाऊ भन्न सक्ने कि नसक्ने?
देखाउनुहोस् भन्न सक्ने कि नसक्ने। यो कुरो किन प्रसङ्गमा आयो भने नि जस्तो सुनिल शर्माको पनि कुरा त्यही हो। कतिपयले के कुतर्क गरे भने याको होला जाली सर्टिफिकेट स्वीकारेको कुरा हेर्नु न, याको होला दुरुपयोग गरेको छैन। ए बाबा त्यसो भनेर पाइन्छ? सार्वजनिक जीवनमा बस्ने सांसद भएको मान्छेको मोरल इन्टिग्रिटी हुँदैन, अथोरिटी हुँदैन, भोलि अख्तियारमा पनि त्यो मुद्दा पर्न सक्छ। मैले त प्रमुख निर्वाचन आयुक्तज्यूसँग पनि अस्ति कुराकानी गरेको छु, दिनेश थपलियाज्यूसँग। कृत्य विवरण पेश गरेको हुनाले याद गर्नुहोला, भारतमा एकजना मेयरको जागिर घर ज्ञानेन्द्र साईज्यूले विवाहित अविवाहित भन्ने महलमा केही पनि लेख्नु भएको छैन। यसको मतलब उहाँले आफूलाई अविवाहित देख्नु भएको छ। कृत्य त भन्नुभएको छैन, उहाँले अविवाहित पनि लेख्नु भएको छैन नि। ए बाबा, विवाहित तपाईँ के अरे पत्नी वा पतिको नाममा तपाईँले पत्नीको नाम लेख्नुहुन्न? तपाईँको पत्नी छ भने किन नलेखे उहाँले? हो त्यहीँबाट ठहर भयो कि भएन? त्यो नलेख्नुको मतलब म अविवाहित छु भन्न खोजेँ। अनि उहाँले गएर फेरि प्रकाश सुवेदीको कार्यक्रम मैले त 2014-15मै फोटो सार्वजनिक गरे मेरो फेसबुकबाट भन्नुहुन्छ, विवाह त्यही बेलामा गरेको कुरो स्वीकार गर्नुहुन्छ भन्ने बित्तिकै 7 महिना अगाडि निर्वाचन आयोगको फर्ममा चाहिँ आफूलाई हुँदै नभएको एमए मास्टर्स लेख्ने, टियु लेख्ने, अनि त्यसपछि पत्नीको नाम वा पतिको नाम केटा भए अब पत्नीको हुन्छ, केटी भए पतिको नाम लेख्नुपर्छ, त्यसमा केही नलेख्ने। त्यस्तो झुट भए त सिआइडीले सुनिल शर्माको सर्टिफिकेट चाहिँ अनुसन्धान गर्न सक्ने, ज्ञानेन्द्र साईको गर्दैन त? उहाँको उजुरी यस्तो उहाँको उजुरी परेको छैन होला। सुनिल शर्मालाई कसले उजुरी? होइन किन गरे होला, उजुरी भएरै त्यो छानबिन गरे हुनसक्छ, अथवा भोलि पर्न सक्छ, उजुरी हुनसक्छ, छानबिन हुनसक्छ, यही मानौँ न। अब यहाँनिर अरूतिर नजाउँ, ज्ञानेन्द्र साईजीको विषय अहिले प्रमुख मुद्दा होइन। जहाँसम्म यो त मान्छेले के भन्यो भने सुनिल शर्मालाई पक्राउ गरे जस्तो गरेर देखाएर ज्ञानेन्द्र साईलाई चाहिँ तर्साउने मेसो हो, अलि बढी नै चाहिँ। अनि किन तर्सिनु पर्यो त? सुन्नु न, खेदो खने भनेर के तपाईँ र मलाई त तर्साउन सकिँदैन, विश्वप्रकाश शर्मालाई सकिँदैन। किनभने तपाईँ कमजोरी मुक्त हुनुहुन्न भने तपाईँलाई जहिले सुकै पनि एट्याक गर्न सक्छ। तपाईँको शरीरमा रोग त्यतिखेर लाग्छ जब तपाईँको प्रतिरोध पावर कम हुन्छ। झुटको पुलिन्दा बोकेर, झुट कुराहरू लिएर, ढाँट कुराहरू गरेर, समाजलाई छलेर ढाँटेर हिँड्ने मान्छेहरूलाई राज्यले जुनसुकै समय कारवाही गर्न सक्छ। तर तपाईँले भने बमोजिम नि सुनिल शर्माजीको सर्टिफिकेटको विषयमा नेपाली काङ्ग्रेसलाई 70को दशकमा थाहा थियो कि यिनको फर्जी डकुमेन्ट हो, यिनको एसएलसी पनि शङ्कामा छ भन्थे। अब त्यो चाहिँ मलाई थाहा छैन। 70को दशकमा 70को दशक भनेको 2070 सालतिरै याद गर्नु होला। यो 2070 साल, म त 1970को दशकमा हो कि भने त्यति होइन 70को दशक भनेको हामी 80को दशकमा अहिले टेक्यौँ। आजभन्दा 10 वर्ष अगाडि नै सुनिल शर्माका डकुमेन्ट र सम्पत्तिको विषयमा उहाँहरूलाई थाहा थियो, शुद्धिकरण परिसकेका थियो। त्यो त लोकमान सिंह कार्कीको पालामा नै इन्भेस्टिगेसन सुरुवात भएको। सुन्नु, मलाई त एकदमै चाखलाग्दो विषय चाहिँ के छ भने नि, उहाँ रातारात यसरी धनी कसरी हुनुभयो? हुन त सुनिल शर्माको नाम मैले सुनेको पहिलोपटक उहाँले जब यो केएमसी खरिद गर्नुभयो त्यस पछाडि सुनेको हो होइन। यो काठमाडौँ मेडिकल कलेज भने खरिद गरे पछाडि, त्योभन्दा अगाडि मैले सुनिल शर्माको नाम सुनेको थिइनँ, सायद त्यति चासो पनि नदिएको होला। कसरी उहाँ यसरी रातारात त्यति धेरै धनी हुनुभयो क्या? यो विषय तपाईँले बताउनु। यो अहिले सुनिल शर्माजीसँग हल जोडा बाँधेर हिँडेका एकजना प्रसाई थरका अहिले अभियन्ता नि भइसक्नुभयो। उहाँ पनि मेडिकल व्यवसाय गरेर उहाँले त भैँसी पालेर मेडिकल कलेज होइन अब रोडैमा आइसकि भन्नुभएको छ कि 18वटा भैँसीबाटै मेडिकल कलेज। अहिले कतिपय कुराहरू उहाँहरूले फेरि यहाँ नेपालमा के छ भने नि, योरा सर तपाईँले सुन्दा मिठो बोल्ने सुनिने कुरा बोलिदिए पुग्यो क्या। यहाँ मान्छे ठिक चाहिँदैन, बोली ठिक भयो। मान्छे जतिसुकै बेठिक भए पनि मिठो चिप्लो कुरा गर्यो भने हाई हाई हुन्छ। मान्छे जतिसुकै ठिक कुरा गरे पनि उसले खरो स्पष्ट बोल्यो र समाजले अलोकप्रिय सस्तो लोकप्रियता स्वरूप नबोलेको हुनाले अलोकप्रिय सत्य बोल्यो भने उसलाई खुइलाउने भुत्लाउने चलन छ। यहाँ ग्रुपै बनाएर गर्छन्। मैले सुनिल शर्माजीको नाम चाहिँ 60को दशक, अब दशकको कुरा गर्नु पर्यो, 60 सालतिर सुनेको रहेछु। त्यो कुरा कसरी पुष्टि हुन्छ भने नि, उहाँले अस्ति एउटा कुरा भन्नुभयो कि एउटा इन्टरभ्यू भयो, प्रचण्डलाई मैले माओवादीहरू भूमिगतै हुँदा टेलिफोनमा कुरा गरेको, अझ दुर्गा प्रसादजीको पनि नाम लिनुभएको थियो, हामीले कुरा गरेको, त्यतिखेर उहाँसँग जिज्ञासा राखेको, शान्ति प्रक्रियालाई सहयोग गरेको, गिरिजाबाबु शेखरहरूसँग भेट गराएको कुरो बोल्नुभयो भन्नुभयो के उहाँले। यो कुरा कहाँ ट्याली हुन्छ भने, धरानमा म जाँदाखेरि मेरो एकजना पुरानो मित्र हुनुहुन्थ्यो, उहाँ पछि 5 थरतिर कुनै एक्सनमा मारिनुभयो। उहाँको मुखबाट पहिलोचोटि मैले सुनिल शर्माजीको नाम सुनेको रहेछु त्यतिखेर। र त्यतिखेर पनि सुनिल शर्माजी
अलि चल्दो पुर्जो बाठो टाठो होइन र माओवादीहरूले विभिन्न स्रोतबाट आर्जन गरेका बोराका बोरा पैसा तल आउने मान्छेमध्ये सीमित मान्छेमध्ये उहाँ पनि हो भन्ने टाइपको कुरो मैले सुनेको थिएँ त्यतिखेर। सुन्नुहोस् है, म माओवादीको पैसा तलाको दुर्गा प्रसाईजी उहाँहरूले व्यवस्थापन गर्नुहुन्थ्यो अरे। तल लगाउने भने आफ्नै खल्ती गोजीमा भर्नुभयो या यताको माल उता लानुभयो मलाई थाहा भएन होइन। त्यसरी कुरा गर्थे। रिक्सा चलाएर कमाएको अरे पैसा। सुन्नु न, म भन्छु रिक्सा चलाउनु त धेरैले चलाउँछन्, श्रमिक मजदुरहरूको आदर गर्नुपर्छ। उहाँले भनेको कुरा आजभन्दा केही वर्ष अगाडिसम्म हामी सुकुम्बासी थियौँ, सुनिल शर्मा भन्ने मान्छेसँग केही औकात थिएन, अहिले म अरबौँपति छु भन्नुहुन्छ। त्यो राजेन्द्र न्यौपाने अति चतुर बाचाल गफाडी राजेन्द्र न्यौपानेलाई 9 क्लासमा ब्याक लगाएपछि 81 कडाई अञ्चल पुग्नुहुन्छ र त्यहाँबाट रहस्यमय तरिकाले एसएलसीको सर्टिफिकेट ल्याएँ भन्दै भारत पुग्नुहुन्छ र उहाँको नन भेरिफाइड भनिएको जो बिहारको कुनै महाविद्यालयबाट ल्याइएको +2 को सर्टिफिकेट छ त्यसलाई चाहिँ त्यो फर्जी किनेर ल्याएको फेक भन्ने कुरा आएछ। त्यसैमा प्रहरीको अनुसन्धान केन्द्रित छ र उहाँको MBBS को डिग्री पनि शङ्काको घेरामा छ र उहाँमाथि अनुसन्धान अहिले होइन त्यो विषयमा फाइल खडा गरेर। यो त सबैले बुझिसके, उहाँले भनिसक्नु भएको छ 3टा विषयमा के भन्छ इन्टरमिडिएट त मैले नेपालबाटै गरेको छु भन्नु देखाइदिए हुन्छ नि त। 3टा विषय भन्ने उही जुम्ला हुम्लातिरको भाइले भने जस्तो म CFA के भन्नुहुन्छ देखाउनुहुन्न। देखाए भयो नि त बाबा, प्रश्न उठ्यो यो विषयमा मैले PCL प्रोफिसियन्सी सर्टिफिकेट लेभल यानि कि +2 गरेँ भनेर देखाउनु पऱ्यो। फेरि हामीले चाहिँ मास्टर्समा डबल ट्रिपल डिग्रीको कुरा सुनेका थियौँ होइन। अब उहाँले कसरी त्यो PCLमै 2-3वटा विषयमा गरेँ भन्नुभयो, त्यो पनि एउटा फार्मेसी गर्नुभयो अरे अनि अर्को के अब उहाँको हेर्नुहोस्, उहाँको बयान गर्न हजार जिब्रा भएका श्रेष्ठले सक्दैनन्। अब उहाँको बहुरूपिया चरित्र हेर्नु न, टेक्निकली उहाँ काङ्ग्रेसको सांसद हो, हामी त खुसी छौँ। कमसेकम मेरो भाषा उहाँले प्रयोग गर्नुभयो, राजनेता युग नायक KP ओली राष्ट्र नायक भन्नुभएको छ, बा भन्नुभएको छ। अनि उहाँले यस्तो तपाईँ जानु हो बालकोट भने पनि तपाईँले महत्त्व पाउनुहुन्छ त, तपाईँको स्तर अनुसारको महत्त्व पाइहाल्नुहुन्छ। उहाँ पार्लियामेन्ट मेम्बर हो, भेट्न आउँछु बा म तपाईँलाई भन्नुभयो। अहिले नेकपा एमालेको सिधा लडाइँ भनेको तस्करी भ्रष्टाचारी अपराधलाई संरक्षण गर्नेहरूसँग छ, राज्यसँग छ, सरकारसँग छ। सरकारको विरोधी भएर उहाँ निस्किँदाखेरि उहाँलाई युजफुल इडियट बनाएर एउटा एक हिसाबले भन्नुपर्दा उहाँलाई शिखण्डी जस्तो बनाएर अथवा विभीषण यदि रावणसँग द्रोह गरेर राम कहाँ आउँछ भने त्यसलाई प्रयोग गर्नु त रामको दायित्व थियो नि त। त्यसै गरी नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने गरी माओवादीहरूसँग जुत्छु भनेर आइसकेपछि बर्चोट भन्ने कुरा आयो। उहाँ त पोलिटिकल रिफ्युजी जस्तो, अहिले उहाँलाई काङ्ग्रेसले पनि आफ्नो नमान्ने होइन, उहाँ नेकपा एमालेमा पनि जानुभएको छैन। अब काङ्ग्रेसभित्र उहाँले यत्रो आवाज गर्नुहुन्छ तैपनि काङ्ग्रेसले उहाँको बालको खाल उतार्न नसक्नुको कारण चाहिँ के भनिन्छ भने उहाँले सबैको कमजोरीहरूको फेरिस्तको कालो फाइल खडा गर्नुभएको छ। जसरी नेपाल प्रहरीले उहाँको विषयमा एउटा मोटो फाइल तयार गरेको छ, उहाँले भिडियो प्रमाणहरू राख्नु भएको छ अरे सुनिल शर्माले नै। भाइ सुनिल शर्मा त्यही कारण त माहिर नि, उहाँले टिकट नपाउने अवस्थामा पनि टिकट पाउनुपर्ने कारण त्यही हो। कोइरालाज्यू उहाँको अगाडि बोल्न सक्नुहुन्न, किन होला? गगन थापा बाहिर त्यस्तो गर्जिन्छन् जब सुनिल शर्माको अगाडि पुगिसकेपछि उहाँको होस हवास उड्छ अरे भन्छन् काङ्ग्रेसी सांसदहरू। किन त्यस्तो होला? दुईटा कुरा, एउटा उहाँको रुपियाँ पैसाको तागत यति धेरै छ कि कसैलाई उहाँले दिएको पैसा दिएको चन्दा दिएको कुरोको पनि भिडियो खिच्नु भएको छ अथवा केही भोइस रेकर्ड गर्नु भएको छ। एउटा कुरा यो हुनसक्छ, उहाँको परम मित्रले पनि यस्तै यस्तै भोइस रेकर्ड गर्ने त्यो काम गर्नुभयो नि त। अनि अर्को कुरो के होला भने साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर अरूलाई अहिले गइरे नथु खैरे कुडा घरघर झार पत्कर भइरे सम्झिएर उहाँले ह्याकोलाले पेल्नुहुन्छ। त्यसको पछाडि अर्को कारण के होला भने उहाँ यति सर्वशक्तिवान हुनुको पछाडि विदेशी तागत पनि हुनसक्छ है, स्वदेशी मात्रै होइन। उहाँले भनिरहनु भएको छ अरे मलाई छोएर मात्रै हेरोस् काङ्ग्रेसले खरानी बनाइदिन्छु भन्नुहुन्छ अरे उहाँले। अनि अर्को कुरो के भने उहाँ के कुराको प्रतीक्षा गर्नुहुन्छ, जस्तो नेपाली काङ्ग्रेस भित्र अराजकताको यो हद, अनुशासनहीनताको यो हद, छाडातन्त्रको यो हदसम्म पुग्दा पनि उन्मुक्ति हुने हो कि यो विशेष सुविधा केवल सुनिल शर्माको लागि मात्रै, राजेन्द्र न्यौपाने उर्फ सुनिल शर्माको लागि तय गरिएको? उहाँले त नामैमा घपला गर्नुभएको छ, असली नाम पनि बाहिर बताउनुहुन्न। अब मैले बुझेसम्म नेपाली काङ्ग्रेसले
उहाँलाई कारबाही गर्यो यदि भने उहाँ तुरुन्तै अब नेकपा एमालेमा आउने चाँजोपाँजो गर्नुहुन्छ होला, मैले बुझेको कुरा है। अब शरणको मरण त गर्नु भएन, नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर आइसकेपछि 4 दिन त उहाँको खातिरदारी होला, उहाँ सुनिल शर्मा भनिएला, त्यसपछि उहाँ एमालेभित्र पनि अटाउन सक्नुहुन्न, किनभने उहाँ स्वार्थको कुण्ड हो, भकारी हो, व्यक्तिवादी हुनुहुन्छ, उपभोक्तावादी हुनुहुन्छ। अनि अर्को कुरो मैले बुझेको, उहाँमाथि त एउटा नेपाली काङ्ग्रेसले पनि जहिलेसुकै कारबाही गर्न सक्ने अवस्था भयो। आफूलाई सिद्धाउने भयो भने फेरि नेताहरू पनि जिउज्यान छोडेर जान्छन्। राज्यको तर्फबाट त म चाहन्छु, मैले विश्वास गर्छु अदालत र न्यायको मन्दिर र त्यसपछि न्यायाधीश हामीले न्यायमूर्ति भनेका छौँ, सम्माननीय प्रधान न्यायाधीश, नयाँ प्रधान न्यायाधीशज्यूको पद बहाली भइसकेपछि आशाका नवकिरणहरू पनि देखिए। यो मेसोमा उहाँलाई अहिले हिरासत बाहिर बसेर केस लड्ने उन्मुक्ति प्राप्त भएको, उहाँका मोटा फाइलहरू अहिले पनि अदालत र प्रहरी परिसरमा छन् र उहाँमाथि कारबाही भएर अदालतले यो देशमा न्याय जीवित छ, अदालत न्यायको मन्दिर हो भन्ने कुरा प्रमाणित गर्नेछ। यदि सुनिल शर्मालाई त्यो पार्टीले वा न्यायालयले कारबाही गर्न सकेन भने जनता अब यो कलियुग लागेछ, सोझा सिधाको खैरात छैन, यो जमाना सुनिल शर्माको हो भनेर शिर निहुराउनु पर्ने अवस्थामा पुग्नेछन्। कुरो अलिक चित्त बुझेन कि अलिक चुरो कुरो आएन जस्तो भन्नु न। मैले चाहिँ सुनिल शर्माको जन्मकुण्डली तपाईँले खोतल्नु होला भनेको, अब त्यो मिडियामा आएका कुरा मात्रै बताउनु भयो। आज अलिकति त्यो पार्टीभन्दा माथि गएर मिडियामा नआएको कुरा, एक हिसाबले तपाईँलाई मान्छेले जसरी चिने पनि कतिपयले एउटा गफाडीको रूपमा चिन्लान्, तर म चाहिँ तपाईँलाई सूचनाको यथेष्ट स्रोतको रूपमा पनि चिन्छु कि त्यो सुनिल शर्मा र हाम्रो वर्षमान पुनको कनेक्सनको बारे होइन, अनि यो मेडिकल लाइनमा उनी कसरी आए भन्ने कुरा चाहिँ तपाईँले खोल्नु नै भएन कि? हो, अब म भन्छु तपाईँलाई, म यही लौ सुन म भन्छु मेरो राम कहानी भने जस्तो। राजेन्द्र नेउपाने जब सुनिल शर्मा भएर अवतरित हुन्छ, 60 को दशकदेखि उनको चुलबुल सुरु हुन्छ, उनको चञ्चलता र उनको कर्म सुरु हुन्छ। काङ्ग्रेसमा उनी कसरी गए भन्छु म। उनी मूलतः माओवादी ब्याकग्राउन्डका हुन् मूलतः, र आज उनले जसलाई आतङ्ककारी भनिरहेका छन्, कुनै समय तिनै पार्टीका नेताहरूको प्यारो भएर त्यही पार्टीको लागि कर्म गर्ने मान्छे हुन्। उनले गीताको हवाला दिन्छन्, भगवान कृष्ण भागवत गीताको हवाला दिन्छन्। भागवत गीताले स्पष्ट किटान गरेको छ, कर्मको फल भोग्न मनुष्य अभिशप्त हुन्छ, अवश्य पनि उनको कर्मको फल भोग्छन्। अब यो हुन्छ के भने, जब उनी 60 को दशकमा माओवादीसँग नजिकिन्छन्, अब मजदुर मान्छे माओवादीसँग नजिकिनु त्यतिखेर स्वाभाविक थियो। लोकतन्त्र आइसकेपछि रिक्सा चालक थिए हो, त्योभन्दा अगाडिको कहानी मैले भनिहालेँ। 60 सालदेखि नै माओवादीको लागि भरिया भनेर वा के गरेर काम गरे उनले। उनी कुनै पढैया पनि होइनन्, केही पनि होइनन्, उनको केही पनि होइन, यो सब नाटक नौटङ्की कलाकारिता हो। त्यसपछि अब उनले फेरि नामको अगाडि डाक्टर झुन्ड्याउँछन्, त्यो भएपछि समाजमा प्रतिष्ठा आर्जन हुन्छ र उनलाई चरम धनी बन्ने, धनकुबेर बन्ने, महाधनी बन्ने, अपार धन आफूले थुपार्ने एउटा सोख सुरु हुन्छ। त्यसको लागि तत्कालीन माओवादीभन्दा उपयुक्त शक्ति कुनै हुनै सक्दैन थियो। उनले यसो हेर्छन्, जस्तो नोबल मेडिकल कलेजमा चलिरहेको लफडा उनले हेरे। उनी चाहिँ राज्य शक्ति र कानुनको लुपहोल्स प्रयोग गरेर त्यसलाई दोहन गरेर, पब्लिकको भावना दोहन गरेर अगाडि बढेका एक छट्टु मानिस हुन् र उनको फन्टुस कुरा र चातुर्यतापूर्ण कुराले मान्छे बहकिन्छन्। माओवादीमा अब गफले ठिक्क पारिहाले, पुरानो सम्बन्ध पनि नजिक थिए, नोना कोइरालासँग पनि धेरै नजिक थिए। तेरिका अब उनले त काङ्ग्रेसहरूले मलाई भने कि गिरिजा बाबुले लेख्दै नलेखेका चिठी गएर प्रचण्डलाई दिने, प्रचण्डले लेख्दै नलेखेका चिठी गिरिजा बाबुलाई दिएर प्यारो भए। शेखर कोइराला, कृष्ण सिटौलासँग पनि हिमचिम बनाए र त्यसपछि उनको दोहोरो सम्बन्ध, माओवादीसँग नि सम्बन्ध, काङ्ग्रेससँग नि सम्बन्ध हुने बित्तिकै मेडिकल कलेजको सम्बन्धन प्लस अब केही कागजहरूको टेन्सन र त्यो मेडिकल कलेज चलाउनको लागि आवश्यक पूर्वाधार निर्माण गरेर पनि सञ्चालन अनुमति नपाएको नोबल मेडिकल कलेजका तत्कालीन सञ्चालक नवराज पाण्डेजी, ज्ञानेन्द्र गिरी लगायतका व्यक्तिहरूको उनी निकटमा पुग्छन्। खास गरी गिरी र पाण्डेको बिचमा जुन खेर्चेङ मेर्चेङ थियो त्यो बिचमा उनी घुस्छन् र पाण्डेको नजिक हुन्छन् र उनले आफूलाई सञ्चालक समितिको सदस्य राख्नुपर्ने प्रस्ताव गर्छन्। त्यो कुरा तत्काल मान्य हुँदैन र उनले 20% सेयर दाबी गर्छन्
तर उनलाई 11% सेयर नदिई उनले सम्बन्धन नदिलाउने अर्थात् गिरिजाप्रसाद कोइराला कहाँ नपुर्याउने प्रचण्ड नमिलाउने भन्ने अवस्था भइसकेपछि बिचरा ती मोडल नोबल मेडिकल कलेज सञ्चालन गर्नको लागि करोडौँ लगानी गरिसकेका पूर्वाधार तयार गरिसकेका पाण्डे र गिरीहरू उनको शर्त मान्न तयार हुन्छन्। पछि उनको जुन ढङ्गको एउटा चलखेल छ, जस्तो नोबल मेडिकल कलेजलाई जग्गा दिने तर त्यो जग्गा फेरि आमाको भनेर केस हाल्दा फिर्ता ल्याउने, यो टाइपको हरकत गरेपछि उनीहरू हैरान हुन्छन्। असली सुनिल शर्माको स्वरूप बाहिर आएपछि अब तपाईँ बाहिर जानुहोस् भनेर उनीहरूले भन्छन्। भनिसकेपछि उनले ल काठमाडौँमा आउनुहोस्, फाइल तयार गरेर आउनुहोस्, यहीँ बसेर कुरा गरौँ भनेर बोलाउँछन् र एयरपोर्टबाट तात्कालीन वाइसिएलका प्रमुखसँग सेटिङ गरेर सिधै ज्ञानेन्द्र कार्की, नवराज पाण्डे, यो त कान्तिपुरमा आएको न्युज हो, सर्वत्र आएको हो। त्यसपछि उनलाई त्यहाँबाट अपहरण गरेर कामी डाँडा पुर्याएर पिडुल्लाको मासु झर्नी गरी पिटेपछि बिचरा ज्यान त जोगाउनु पऱ्यो। लौ 11 होइन 20% सेयर लानुहोस् भनेर भनिदिन्छन् र उनको नाउँमा त्यहाँ 20% सेयरको भागभण्डा हुन्छ। त्यसपछि सुरु हुन्छ उनको मेडिकल यात्रा। अनि सुकुम्बासी व्यक्तिको आमाको नाममा जग्गा कसरी आयो? त्यही जिज्ञासा छ, कहाँबाट किने, कहाँबाट धन ल्याए, कसको कालो धन हो, कसको सेतो धन हो, के हो भन्ने। उनले सुकुम्बासी भनेको छन्। सुकुम्बासी भने जग्गा नभएको मान्छेलाई सुकुम्बासी भन्छ कि जग्गा भएकोलाई? होइन, त्यो त एक टुक्रा जमिन नभएको, घरबार नभएको मान्छेलाई सम यानि कि सुकुम्बासी, लाल पूर्जा विहीन मान्छे नि त। ओके हो। अब यहाँ यही नक्कली कुरा छ क्या। अनि उनी अचानक अहिले आउँदा उनीसँग 5वटा मेडिकल कलेज पूर्वदेखि पश्चिमसम्म, सिनामङ्गल अघि तपाईँले भन्नुभयो सिनामङ्गलको नोबल मेडिकल कलेज पनि उनैको हो, अनि नेपालगञ्जमा पनि छ। 5वटा मेडिकल कलेजमा करिब 15 देखि 17 अर्ब लगानी छ अरे उनको, र अहिले उनको टोटल प्रपर्टी 20 अर्ब जति छ, जो उनले शुद्धिकरण गर्न यो जुनीमा त के 10 जुनी लिए पनि सक्दैनन्। कहाँबाट थुप्रै त्यो धन? अहिले रिसेन्टली त एमाले जनको पनि लगानी छ भन्ने सुन्छु नि, एमालेसँग निकट मानिएको। त्यो त फन्टुस कुरा हो, त्यो गलत कुरा हो। बरु मलाई जहाँसम्म लाग्छ तपाईँले हिसाबको कुरा गर्नुभयो नि, बरु नेपाली काङ्ग्रेसका टाउके नेताहरूको पैसा यिनले दुरुपयोग गरेर उनीहरूलाई हिसाब नदिया हुनाले झोकी। र कहीँ न कहीँ मलाई के लाग्छ भने, मैले सुन्न त सुने, अब काङ्ग्रेसलाई हेप्या सुन्नु काङ्ग्रेसलाई हेप्या जस्तो होइन, यसले पुरानो हिसाब पनि बुझाएन, यो बेइमानी निस्क्यो, त्यसकारण यसलाई अब हामी फेरि नयाँ केस लगाएर अदालतसम्म घिसार्छौँ। अहिले चाहिँ तत्काल उनीहरूले आतङ्ककारी भनेकोमा, अब नारायण काजी त कहिले पनि जनयुद्धमा गएनन्, फेरि उनलाई 9/11 पछि आतङ्ककारी घोषणा गरेको पनि होइन अमेरिकाले, र प्रचण्डज्यूलाई त एउटा जुम्ला हुम्लातिरको त्यही सांसदले आतङ्ककारी प्रचण्डलाई झुन्ड्याइन्छ आदि इत्यादि भनेर भाषण गरे। पछि सम्माननीय प्रधानमन्त्री भनेर चाकडी पनि बजाएको हामीले देखेका थियौँ, आतङ्कवादी होइन भने, तर पछि सम्माननीय प्रधानमन्त्री पनि भन्न बाध्य भए। यस्तो छ किस्सा। मलाई जहाँसम्म लाग्छ यी जता पनि परक्कै पल्टिन सक्ने पात्र हुन्। यिनको सुन्नु, यो कुरा आएन कि वर्षमान पुनसँग यिनको सम्बन्ध चाहिँ के हो? नङ मासु जस्तो थियो नि यिनीहरूको पहिला। वर्षमान पुनलाई पहिला चाइना भ्रमण गराउनेदेखि लिएर यावत कुराहरू चाहिँ यिनले गराएका थिए भन्ने। अनि तपाईँ कहाँ हुनुहुन्छ? माओवादीका केही नेतासँग उनले कुरो बिगारेका न, उनको कुरा बिग्रिएन हो, माओवादी होल टिमसँग होइन नि त। अहिले जस्तो महराको सुनकाण्ड जोडियो होइन आदि इत्यादि, उनले महराको विषयमा कहिले पनि केही भन्दैनन्, वर्षमानको विषयमा किन भन्दैनन्? यहीँ जानुहोस् न तपाईँ, कहीँ न कहीँ के कनेक्सन होला। र याद गर्नु होला, नारायण काजीजीलाई पनि मन नपराउने माओवादी ब्याकग्राउन्डका थुप्रै मान्छेहरू छन्। अब उनले अहिले भनेको कुरा हुन त नेचुरल देखिन्छ। पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउनुपर्छ, केपी बा पनि बन्नुपर्छ, शेरबहादुर देउवा पनि बन्नुपर्छ भनेर उनले जो भने, बोली त उनको बेलाकै हो, मिठै छ, राम्रै छ, ठिक छ, तर त्यो बाणी प्रकट गर्ने मान्छेको ब्याकग्राउन्ड र हिस्ट्री हेर्नु पऱ्यो नि त। त्यो हेर्दाखेरि उनको, तपाईँलाई भनिदिउँ, तपाईँले सोचे होला माओवादीसँग यिनको सम्बन्ध टुट्यो। ए बाबा, हिजो माओवादीबाट उछिटिएका चोइटिएका मान्छेहरू खडा गरेर डिफेन्स आर्मी कसले बनायो? मेडिकल कलेजमा श्रृङ्खलाबद्ध बम कसले विस्फोट गरायो? इतिहास त प्रहरीले भुलेको छैन नि, तपाईँहरूले भुलेका छैनौ नि, राज्यले भुलेका छैन नि। राज्यको इन्स्टिट्युसनल मेमोरीमा किञ्चित पावर छ भने त्यसले त्यो कुरा त हार्ड डिस्कमा सेभ गरेर राखेको होला। तपाईँलाई यति कुरा भन्छु, यी मान्छे भनेको भयानक छट्टु, चलाक र पब्लिकलाई एकैछिनमा जादुगरी तरिकाले लटपटाउन सक्ने मान्छे हुन्। तर त्यसको पनि एउटा हद होला, सीमा होला। या अलेक्जेन्डर द ग्रेट र हिटलरको त पतन भयो। आज त झन् उनले म त सभापति बन्ने हो, अब भविष्यमा काङ्ग्रेस चलाउँछु भनेर भनिरहेका छन्। हुन त अघि मैले भने तपाईँलाई दुःख पनि लागेन। कतिपयले पुण्य गौतमले लिँदाखेरि
अलि मजाकको रूपमा पनि लिन्छन् भनेर। तर तपाईँसँग के तपाईँले मेरै अन्तर्वार्तामा भन्नुभएको थियो सुनिल शर्मा पक्राउ पर्दैछन् है भन्नुभएको थियो कि अब कुन सूचनाको आधारमा भन्नुभयो थाहा भएन। तर सुनकाण्ड बाहिर आउने बित्तिकै र सुनकाण्डको विषयमा उनी बोल्न थाले पछाडि अब सुनिल शर्मा पक्राउ पर्छन् भनेर तपाईँले टिटेरै भन्नुभएको छ। त्यो भिडियो तपाईँलाई अर्को कुरो भनिदिउँ म पनि होला सुन्नु न। तपाईँलाई नेपालको न्यायालय न्यायको मन्दिर र न्यायाधीश न्यायमूर्ति यसमा देशी विदेशी प्रभाव र पैसाको प्रभाव बिल्कुल हुँदैन भन्ने मान्य सिद्धान्त, यो सर्वमान्य सिद्धान्तलाई माननीय नयाँ प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठज्यूले स्ट्रिक्टली लागू गर्दाखेरि अर्को मेरो भविष्यवाणी सुनिल शर्मालाई दुनियाँको कुनै तागतले बचाउन सक्दैन। फर्जी सर्टिफिकेट प्लस सम्पत्ति शुद्धिकरणमा उनी जेलै जान्छन्। सम्पत्ति शुद्धिकरणमा त नेपालमा कोही पनि जेल गएको छैन। होइन, जानुपर्छ। उनी मात्रै होइन, अरू शुद्धिकरण गर्न नसक्ने पनि जेल जाने वा त्यो सम्पत्ति उनको शुद्धिकरण भएर राज्य कोषमा आउँछ। त्यो त उयो के भन्छ सम्झिने पानी छम्किने मात्रै ल जे होस्, 71 अर्ब रुपियाँ स्विस ब्याङ्कमा जम्मा भएको रहेछ। कसको हो त्यो 71 अर्ब? यिनी धन्दा सेट, यी काला कारनामावाला, काला चिट्ठा खोल्ने व्यापारी धन्दावाला। अब ब्याङ्कको कुरो म तपाईँलाई भनिदिउँ, एउटा मैले यहाँ ल्याएको छु कठैबाट हाम्रो देश जहाँ श्रीलङ्काभन्दा ज्यादा भ्रष्टाचार हुने गर्छ भनिन्छ र कालो धन अरबौँ खरबौँको दरमा थुप्रिन्छ, त्यही देशमा हामी छौँ जहाँ हेर्नुहोस् त तपाईँलाई म एउटा अनौठो कुरा सुनाइदिन्छु। ब्याङ्कको नाफा है, अहिले ब्याङ्करले कमाएको नाफा, यो गरिब देशमा अर्थतन्त्र टाट पल्ट्यो। नबिलले 7 अर्ब 53 करोड कमायो, ग्लोबल आइएमईले 7 अर्ब 25 करोड, अनि राष्ट्रिय वाणिज्य ब्याङ्कले 4 अर्ब 92 करोड, एनआइसी एसिया ब्याङ्कले 4 अर्ब 65 करोड, नेपाल इन्भेस्टमेन्ट मेगाले 4 अर्ब 30 करोड, स्ट्यान्डर्ड चार्टरले 3 अर्ब 53 करोड, नेपाल के अरे एनएमबीले 3 अर्ब 41 करोड, एभरेस्ट ब्याङ्कले 3 अर्ब 39 करोड, हिमालयन ब्याङ्कले 3 अर्ब 27 करोड, सिद्धार्थ ब्याङ्कले 3 अर्ब 12 करोड 19 करोड, कृषि विकास ब्याङ्कले 3 अर्ब 10 करोड, प्रभु ब्याङ्कले 3 अर्ब 83 करोड, सानिमा ब्याङ्कले 2 अर्ब 61 करोड, प्राइम कमर्सियलले 2 अर्ब 26 करोड, लक्ष्मी सनराइजले 2 अर्ब 26 करोड, नेपाल एसबिआईले 2 अर्ब 24 करोड, सिटिजन्सले 2 अर्ब 21 करोड, कुमारीले 1 अर्ब 96 करोड, माछा पुछरेले 1 अर्ब 85 करोड। यो सरकारी तथ्याङ्क हो, राष्ट्र ब्याङ्कले प्रकाशित गरे। होइन मैले त सुने भन्ने बित्तिकै हामी कहाँ गयौँ अहिले? होइन लास्ट इयर अर्थतन्त्र क्रास छ। लास्ट इयर अर्थतन्त्र लगभग कोल्याप्स जस्तो थियो। हामीसँग चिया खाने पैसा थिएन, एकअर्काको मुखामुख गर्नुपर्थ्यो चियाको पैसा तिर्ने बेलामा। तपाईँ हामीले बैङ्कमा सेभिङ गर्न सकेका थिएनौँ। बैङ्कमा सेभिङ नै नगरेपछि बैङ्कको यत्रो धेरै प्रफिट चाहिँ कसरी भयो? यो सबै फर्जी प्रफिट हो भनिरहेका छन् कि फर्जी अधिकांशले। होइन होइन, यो देखाउने हात्तीको दारा मात्रै होइन, ब्याङ्कसँग अथाह पैसा छ। ब्याङ्कले यहाँ मध्यम वर्गको होइन लोन प्रवाह भएन लास्ट इयर हो, मान्छेको डिपोजिट भएन। लोन प्रवाह नभएपछि डिपोजिट नभएपछि होइन, अनि फेरि ब्याङ्कको प्रफिट कहाँबाट हुन्छ? पैसा कहाँबाट आउँछ? पैसा त कुनै माध्यमद्वारा आयो। यो फर्जी होइन, किनभने अडिट पनि राम्रै छ, उनीहरूको अडिटर पनि गतिले छ। यसको अडिटको लागि त आइएमएफले समेत हामीले नेपाली ब्याङ्कहरूलाई अडिट गर्नुपर्छ भनेर माग गरिरहेको छ, थाहा छ नि तपाईँलाई? मैले बुझिसकेँ यो कुरा। त एउटा कुरा के भने सर्वसाधारणको सम्पत्ति अथवा केही काठमाडौँका रैथाने व्यापारीहरूको ठुलो सम्पत्ति कब्जा छ। अहिले तपाईँ दिल्ली बजारदेखि पुतली सडक यो एरिया भिआइपी एरियामा जानुहोस्, ठुलो कम्पाउन्डवाला घर पहिला नेवारहरूको थियो, यहाँका आदिवासी मूलवासीको थियो, ब्राह्मणहरूको क्षेत्रीयहरूको थियो, अहिले जम्मै माडवारीको भएको छ। ब्याङ्कहरूले कब्जा गरिसके, त्यसलाई सेल गरेर पनि उनीहरूले पैसा छापिरहेका छन्। र अचम्मको कुरा मैले यहाँ के भन्दैछु भने यिनी शर्मासँग जोडिएका अर्का मेडिकलवालाले माडवारीलाई पोस्ने काम भयो, हामी जस्तालाई ढाड सेक्ने काम भयो भनेका छन्। यिनीहरू पनि त माडवारी बन्न अगाडि बढेका मान्छे हुन् नि त। एउटा असफल माडवारी, अर्को सफल माडवारी हो। बाहुनकुलमा जन्मिए पनि सुनिल शर्मा चाहिँ माडवारी भन्दा ठुलो धन्दा सेट कसरी भए, कुरा चाहिँ त्यो हो क्या। त्यसकारण यो कुरा भन्न मलाई बिल्कुल हिचकिचाहट छैन कि सुनिल शर्मालाई नेकपा एमाले निश्चित स्वार्थको लागि यसो शरणमा आएको केटोलाई मरण नगरेको हो। तुमेव माता च पिता तुमेव बा भनेर गइसकेपछि जाऊ भाइ भनेर पठाउने कुरा आएन। त्यति मात्रै त्यो मात्रै हो। यहाँनिर सदाचारी हुँ म जस्तो प्रोफेसर भन्नेहरू त सुनिल शर्माजी तपाईँ महान हुनुहुँदो रहेछ भन्न थालिसके, अरूको कुरै छोड्दै। हुन त अस्ति राहुल गान्धीको स्पिच हेर्दै थिएँ कि म संसदमा। राहुल गान्धीले गौतम अडानीको बारेमा
दरखर रूपमा पहिला पनि बोलेका थिए, त्यही भएर उनीमाथि केस पनि पर्यो। हुन त त्यो विषयलाई होइन अर्कै विषयलाई लिएर केस परेको थियो। पछि उनी सांसदको रूपमा रिइन्स्टेट भएपछि अस्ति भर्खरै पनि उनले बोले कि 690 नम्बरको फोर्ब्सको सूचीमा भएको व्यक्ति मोदी राइजमा आइसके पछाडि उनी दोस्रो नम्बरको धनी बन्न कसरी सफल भयो भनेर उनले प्रश्न उठाएका छन् होइन। र नेपालमा पनि अब फोर्ब्सको सूचीमा धेरै निस्किने भयो सर। होइन, इन्डिया र नेपालको राज्य प्रणाली त्यस्तै हो नि। तपाईँलाई म भन्छु, मुम्बईमा सी जिनपिङ, मैले सुनेको कुरा है, एउटा भिडियो अचानक भाइरल भयो, म पठाइदिन सक्छु। मुम्बई संसारका सबभन्दा धनीहरू बस्ने सहरमध्ये एक हो। त्यो मुम्बईको श्रमको विषयमा दर्जनौँ फिल्म बनेको छ। संसारको सबभन्दा ठुलो श्रम बस्ती अर्थात् सुकुम्बासी बस्तीमध्ये त्यो एउटा छ, जहाँ 1 किलोमिटरभित्र 10 लाख मान्छे बस्छन्। कति घना आबादी होला तपाईँको। हामी जुन कोठामा, तपाईँको यो जो कोठा छ कति बाई कतिको छ यो? लगभग 12-14 होला मलाई। यो 12 बाई 14 को कोठामा जसरी 2-3 हामी बस्छौँ मुस्किलले, त्यो कोठामा 12 बाई 14 भयो भने त्यो इलाकामा 25-30 जना बस्ने रहेछन्। हिरासत के नारकीय छ र त्यस्तो। अनि भनिन्छ मोदीले अरबपतिहरूको स्वार्थको लागि भारतभित्रै नर्क पालेर बसेका छन् र पूजा गरेर भगवान रिजाउन खोजिरहेका छन्। सी जिनपिङले सँगै ब्रिक्सको सम्मेलनमा एउटा भिडियो देखाउनु भयो अरे उहाँलाई। मैले सुनेको कुरा एकदम विज्ञहरूबाट। तपाईँको देशको भिडियो म कमै हेर्छु, मलाई चाइनिज भाषामा अनुवाद गरेर यो देखाएपछि मेरो आँखाबाट आँसु आयो भनेर सी जिनपिङले। अनि उनले भनेछन् म राष्ट्रपति भइसकेपछि चीनमा 21 करोड मानिसहरूलाई गरिबीको रेखाबाट उद्धार गरी, चीनमा गरिबीको रेखाबाट उद्धार भएर धनी बन्नको लागि 1.5 करोड नेपाली पैसा चाहिँदो रहेछ। तपाईँले कति मान्छेलाई गरिबीको रेखाबाट मुक्त गर्नुभयो? एकचोटि हेर्न पाए हुन्थ्यो भन्दा मोदीको अनुहार हेर्न लायक थियो रे, अनुहार घोप्टिएको थियो, अँध्यारो भयो। भनाइको मतलब के हो भने मोदीले पनि धर्मको आडमा धार्मिक भावना दोहन गरेर गरिबी बाँडेका छन् र धनीहरूलाई झन धनी बनाएका छन्। त्यो किन भयो भने मोदी आफैले केही गर्न सक्दैनन्, किनभने उनले अभ्यास गरेको क्यापिटलिजम भनेको नवउदारवाद हो। नवउदारवादको विशेषता भनेकै के भने अरबपतिहरू जन्माउने, 2-4 अरबपतिहरू जन्माएपछि लाखौँ करोडौँ गरिबहरू भिखमङ्गा पैदा गर्ने, किनभने तिनीहरूकै सम्पत्ति उठेर तिनीहरू नेपालमा त्यही थ्योरी लागू भयो नि त। नेपालमा त्यही यी नयाँ आएका अरबपतिहरू त सबै नेताले जन्माएको रहेछ नि त। जस्तो 18वटा भैँसी पाल्ने दुर्गा प्रसाद कसरी अरबपति भयो? मेरो यति थियो, मेरो पुर्ख्यौली सम्पत्ति थियो भन्छन्। त्यो पुर्ख्यौली सम्पत्ति पनि उनको पहिला भएको जति सबै बेच्दाखेरि मेडिकल कलेज खोल्न पुग्थ्यो त? मेरो प्रश्न त्यहाँ छ होइन। उनले यसको सही उत्तर दिएका छैनन्। सुनिल शर्मा आफै सुकुम्बासी हो भनेका छन्। सुकुम्बासीको त जग्गा जमिन हुँदैन। उनीमा त्यो अरब लगानी गर्ने सम्पत्ति कहाँबाट आयो? चन्द्र ढकाललाई कसरी चाहिँ अरबपति बनाइयो? डाँडाहरू अहिले उनलाई लिजमा दिएको छ होइन। त्यस्तै गरी अरू अब मिनबहादुर गुरुङहरू जन्मेका छन्, त्यहाँ पनि प्रचण्ड लगानी भन्ने कुरा आएको थियो। ल, मिनबहादुर गुरुङजी त यहाँ अनुसन्धान गर्न सकिएला, यहाँबाट उनले सम्पत्ति होइन सर। नाङ्लो पसल राखेर खोइ त मिनबहादुर गुरुङसँगै नाङ्ले पसल राख्ने हो त कहाँ माथि? तरिका उनीहरू त नेपाली दाजुभाइ भए। यहाँ गोल्यान थरका व्यापारी जो 10 करोडको जग्गा राखेर 10 अर्ब कृषि ऋण लिन्छन्। नेपालको अर्थतन्त्रलाई ओभरनाइट टाट पल्टाउन त मारवाडीहरू अगाडि बढिसके त। राष्ट्रिय सम्पत्ति उनीहरूको मुठीमा छ र तपाईँले भनेका पनि यिनीहरूको माडवारीकरण भएको हो के? यिनीहरू अब नेपाली व्यापारी रहेनन्, यिनीहरूको चरित्र प्रवृत्ति जम्मै माडवारीको। यिनीहरूलाई बनाउने पनि नेता, सिध्याउने पनि नेता नै हुन् कि जस्तो लाग्यो मलाई। होइन, यस्तो हो। म तपाईँलाई के भन्छु भने अहिले हामीले जुन क्रोनी क्यापिटलिजम, कुद खाने अर्थतन्त्र, कर्पोरेट क्यापिटलिजम र नव उदारवादको जो अभ्यास गरेका छौँ, समाजवादको मन्त्र त जप्ने तर समाजवादी आचरण व्यवहार फिट्टो छैन हो, यसले भविष्यमा हाम्रो देशको अर्थतन्त्र पनि सखाप पार्छ, राजनीति पनि कोल्याप्स हुन्छ। त्यसकारण टाइम छ, सोच्ने टाइम छ, अहिले हामी सच्चिने टाइम छ। र सुनिल शर्मा जस्तो मान्छेको कुरामा बहकिनी हामी नेपाली जनता पनि मूर्ख हो। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद।